है भाले तयार भयो, विनोद राई खटिरहेछ आफ्नै ठाउँको लागि भनेर। मजगडी छ नेर्पाको साकेलामा विशाल भाले, ल यस्तो हुन्छ। हेर्नुहोस् त, यत्रो मिहिनेत गरेर यहीभित्र जुन क्ले मोडलिङ भित्रै रह्यो, अब यो बाहिर निकाल्दैछौँ। ल बिस्तारै निकाल्ने, अनि कस्तो हुन्छ? यस्तो हुन्छ, यो माटो फ्याल्दिने, यी भालेको शिरहरू यहाँ छ आँखाहरू। अब यसमा हामी ढलान गर्छौँ प्रोजेक्ट अनुसार, ताँबा पित्तलको मूर्ति बनाउने यसरी नै हो। यसमै ढलान गर्ने पहिला मोडलिङ हो मेन कुरा, अनि फाइबर सिमेन्ट जेको बनाए पनि हुन्छ। अब चाहिँ यसमा भाले हो, यो ठुलो भाले छ भान्जे, एकपट्टि नगर, पहिला यतातै सकौँ, भाँचिन्छ मात्रै, सानो पाटो निकालौँ। ए होइन, ठुल्ठुलै पाटो गरेछ त, पछि कसरी लाउने? यो साइडबाट लाउनु, विनोद राई खटिरहेछ। ल भित्रको भाग छोडिदिने अनि निकालिदिने, त्यसले फेरि युज आउनु सक्छ माटो भनौँ हिलो चाहिँ। अनिल राई तर्साउने बनाउँदैछ मकै बारीमा राख्ने, अब मकै खाइन्छ र स्यालले, अनि गुराँस पनि बन्छ है यसरी। अब एकजनाले साथी मागेर गर गर, यो त त्यहाँ अनिल छ आउँछ एकछिन, यो ठुलो पाटा रहेछ। भाइ
Thank you.
है अब साकेला धुने बेला आयो हो अब चाहिँ तपाईँहरूले बनाउनु भयो कि भएन वाबु सोलेवा यो चाहिँ नेर्पा रूपागोठ मजागोडी जाँदैछ है तपाईँहरूकोमा किन नराख्ने हाम्रोमा किन नराख्ने ल ल ढोल पनि खतरा छ 3x6 फिटको ढोल ल अन्तिम अन्तिम काम भइसकेको छ अहिले यो चाहिँ निकै हरियो हुँदैछ है हाम्रो प्रवेश गेट यहाँ रोपेको फुलहरू पनि हरियो हुँदैछ र हामी चाहिँ बिचमा यो पुरै वाल लाउने काम गर्दैछु प्रोटेक्सनको वाल यो चाहिँ हामीलाई सहयोग गर्नुभएको छ बसल खत्रीज्यूले उहाँ बागलुङको हुनुहुन्छ हाल जापानमा यहाँ हामी उहाँको खर्चले आरसिसी अनि ढलान पनि गर्छौँ र केही के अरे हामी ब्लक टाली पनि लाउनेछौँ थ्याङ्क यू ल हेर्नुहोस् त फुल कमला स्मारक कति दामी हुँदैछ यस्तो हरियो हुँदैछ फुल्दैछ अर्को वर्ष दामी हुनेछ तपाईँहरूको नाम हामी चाँडै नै टाँस्नेछौँ किनकि एकैचोटि टाँस्नुपर्ने भएको हुनाले अहिले कसैको पनि नटाँसेको सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हेलो नमस्ते दर्शक महानुभावहरू काम निरन्तर भइ नै रहेको छ आज भने जेस कति गते मामा 15 गते होइन आज जेस 15 गते है त यहाँ चाहिँ यो पुरा ग्लाइबिङ लाउने कामहरू थियो यो भित्तापट्टि यो पुरै यो लगाइसकेको छौँ यो मेरै नेतृत्वमा काम भइरहेको छ गेटलाई राम्रो बनाउने तलसम्म निकै लामो वाल लगाइसकेको छौँ हामीले यसरी मामा भान्जाको काम सकियो वाल लाउने हाम्रो काम सकियो होइन आजबाट सकियो झन्डै कति दिनको लाग्यो पन्ध्र दिन ठ्याक्कै 15 दिन लाग्यो अनि 18-20 बोरा अब बालुवा त्यस्तै हेर्नुहोस् त ढुङ्गा त्यति नै गयो अब फेरि हामी अब यो ब्लक कतिसम्म अट्छ माथिसम्म अट्छ त्यतिसम्म मात्रै जतिसम्म पुग्छ त्यति लाउँछौँ यो खर्च चाहिँ के अरे हाम्रो जापानमा हुनुहुन्छ बसल खत्री भाइ उहाँले सौजन्य गरिदिनु भएको छछ उहाँले लगभग 1,20,000 पठाइदिइसक्नु भएको छ अगाडि गेट अगाडि चाहिँ ब्लक लगाउने राम्रो बनाउने त्यस्तै खर्चबाट हामी बचाएर काम गर्दैछौँ अब कति हामी ब्लक लाउन सक्छौँ उहाँको खर्चले र केही बाँकी भएको तलतिर फेरि अरू दाताहरूबाट हामी सहयोग लिने र आह्वान गर्दछौँ मेरो मामाले दामी गाह्रो लागेको छ मिस्त्री है त एकदम खुङ्खार मिस्त्री दत्त मामाको भाइ हो फेरि अब तग्लो मात्रै अलिक खुल्केको हो मेरो जस्तो मामा त उमेरमै छ नि फेरि एक्लैले यत्रो मिहिनेत गर्नुभएको छ मामाले चाहिँ श्रमदान गर्छु भन्छ भनेर चाहिँ उहाँले श्रमदान पनि पहिला नै गर्नुभएको रहेछ दत्त मामासँग 700 को दरले मिस्त्रीले 700 हेर्नुहोस् त 1200-1500 खान्छ मिस्त्रीले र मेरो मामाले चाहिँ 700 गर्नुभएको रहेछ तर मैले यहाँ चाहिँ उहाँलाई 800 दिएको छु किनकि उहाँको कामको सम्मान गर्नुपर्छ मैले 700 दिँदैछु ल यस्तो छ म उहाँलाई खर्च पनि दिनु छ मामा आज तपाईँले खर्च पाउँदै हुनुहुन्छ ल
सात सयको हिसाब होइन नि, फेरि मैले 800 गरिदिएको छु, फेरि 700 हिसाब गर्ला फेरि भन्जाले चाहिँ अब 800 गर्नु भएको छ अहिले होइन, त्यसलाई चाहिँ धन्यवाद भन्नु पर्यो अब, त्यो पनि शरमै हो हुनु त होइन, मामाको कामको उच्च मूल्याङ्कन गर्नुपर्छ त्यसले गर्दाखेरि हो, मामालाई सधैँभरि काम दिइरहँ भन्ने लाग्छ, के गर्नु घरिघरि मामाले मलाई ठेकदार पो भन्छ, होइन कुनै पनि काम एकजनाले जिम्मा लिइसकेपछि उसले चाहिँ एउटा प्रोजेक्ट ह्यान्ड ओभर गरेको हुन्छ नि त, त्यसले गर्दाखेरि उहाँले भन्ने भाषा नमिलेको मात्रै हो, अब यो चाहिँ अब मैले नै काम गरिरहेको छु हुँदाखेरि मामा भान्जाले अब काम गर्छ, अब भोलि पर्सिबाट चाहिँ अब हाम्रो बसलजीको जुन मेन उहाँले उद्देश्यले दिनुभएको खर्चलाई हामी ब्लगहरू ल्याउने कोसिस गर्दैछौँ, हाम्रो राम राईज्यूलाई मैले ब्लग खोजिने जिम्मा चाहिँ दिएको छु, उहाँले दिनुभएको छ ल, मामाको पैसा आज लिएर चाहिँ के खाने मामा, आज अब के खाने त अब त्यही हो रेड ब्लु त खाने ल हेर्नुहोस् त मामाले मामाले चाहिँ आज 800 दरले पाउँदैछ है, भाइ पनि नजिकमा आउने तर यो पैसा चाहिँ मामाले त्यही 9 मात्रै धेरै धेरै लैसकेको छ है, मेरो मामाले मेरो ब्याङ्क रित्तो बनाइसकेको छ निकै अगाडिदेखि, आज पनि लगेर स्ट्रिम खाने अरे मामाले, मामालाई सधैँभरि काम दिने कोसिस गरौँ, सबैजनालाई धेरै धेरै धन्यवाद, मामाले धेरै दुःख गरेको छ किनकि यहाँको कामको लागि श्रमदान होस् धरानको लागि भनेर यत्रो उमेरमा तलदेखि धाएर खुट्टाले हिँडेर कोही बेला साइकललाई बोकेर जाँदाखेरि मात्रै यो साइकल जाने है, दुःख छ पानी पर्दै आइपुग्छ अन्त बिहानै आउँछ ल त्यस्तो छ धन्यवाद दिनु मामा, धन्यवाद हजुर तपाईँले काम दिनुभएको, काम गरेको बापत दिनुभयो ठिकै छ, काम राम्रो गर्नुहोस् भान्जा भन्नु मलाई पनि, काम राम्रै गर्छु गर्नुहोस् भान्जा, भान्जा राम्रै गर्नुहोस् तपाईँले, राम्रै गर्नुहोस् फला फुलोस् तपाईँले, श्रम गर्नेहरूलाई आज दिइराख्नु, सहयोग गर्नेहरूलाई दाताहरूलाई पनि सहयोग गर्नु यसरी, यो हाम्रो भान्जाको उसको के भन्नु फेसबुक हो लाइकबाट सब्सक्राइब गर्नु, युट्युब पनि सब्सक्राइब गरिदिनुहोस् गरिदिनुहोस् लाइक गरिदिनुहोस् अब कमेन्ट लेख्नुहोस् राम्रो छ भने होइन, सेयर गर्नुहोस् साथीहरूकोमा ल, ओके बाई, धन्यवाद, उहाँ एकदमै वृद्ध मान्छे हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ, उहाँलाई सलाम, उहाँको कामको उच्च मूल्याङ्कन गर्दछु र गर्नुपर्छ, मैले उहाँलाई 700 दिइरहेको गाडी रहेछ र मैले चाहिँ उहाँलाई 800 दिने गरेको छु किनकि मिस्त्री हो, थ्याङ्क यू नमस्ते, यो काम जारी छ, अरू कामहरू गर्दैछौँ निरन्तर, थ्याङ्क यू। भाइ यो 15 तलेवा 6 वाबु अनि भाले 7 अनि 6 ढोल डिक्टेल रूपागोट मजागढी नेर्पा 6 लागि तयार हुँदै ल है कामको अपडेट अन्तिम प्रोसेसिङ हो, अब हामी पुरै एउटा चाहिँ अब के गर्छौँ प्राइमर कलर लाउँछौँ, विनोद राईको भाले तल यसरी अलरेडी हामी रड राखेको हुन्छ, यो रड चाहिँ ढलानको लागि साकेला उभौली आयो, अब ठुलोदेखि सानोसम्म चाहिँ चल्यो भाइ, सबैजनालाई धन्यवाद, सम्पूर्ण मित्रहरूमा
यति लामो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सेयर पनि गरिदिनु होला, अनि लाइक त छँदैछ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है। थ्याङ्क यू, नमस्ते, फेरि पनि अर्को एपिसोडमा भेटौँ है।